नमस्ते। मैले नेपालको आज साह्रै डरलाग्दो एउटा समस्या जो धेरै मान्छेलाई थाहा छैन। फाटफुट्ट यो मुद्दा मिडियामा केही मान्छेहरूबाट बाहिर आएको छ, ल्याउने कोसिस गरिएको छ। ती धन्यवादका पात्र छन्। यहाँहरू कतिपयले सुन्नुभएको होला एउटा नाम, संसारको कुख्यात माफिया, खरबपति कुख्यात माफिया हो जर्ज सोरोज। जर्ज सोरोज हंगेरी मूलको अमेरिकन हो र ऊ निकै चर्चित छ, विश्वमा निकै चर्चित छ। विशेष गरेर एकदमै नकारात्मक कामको लागि उले लगानी गर्छ। ऊ डोनर हो। तर कस्तो क्षेत्रमा गर्छ भन्छ भने जुन देशका कुनै देशका कल्चर संस्कृतिहरू मास्नु छ, तिनका विरुद्धमा प्रचार चलाउनु छ, कहीँ चाहिँ विद्रोह गराउनु छ, राजनीतिक विद्रोह गराउनु छ, अथवा कतैका नियम कानुन र संविधानलाई प्रभावित पार्नु छ र कतै साम्प्रदायिकता फैलाउनु छ। त्यस्तो ठाउँमा अरबौं रुपैयाँ उसले वार्षिक लगानी गर्दै आएको छ संसारभरि। एक ठाउँमा मात्रै संसारभरि। नेपालमा मैले पनि कल्पना नगरेको र मैले पनि अनुमान नगरेको अवस्था रहेछ उसको लगानीको स्थिति हेर्दा। मसँग अहिले केही तथ्यहरू, जर्ज सोरोजबाट पैसा खाने 100 भन्दा बढी केही संस्थाका लिस्टहरू मेरो हातमा छन् र उसले 2020 मा, मैले एउटा स्याम्पलको रूपमा, नमुनाका रूपमा मात्रै कुरा गर्दैछु, सबै वर्षको रेकर्ड राखेर साध्य छैन। 2020 मा मात्रै उसले $23 लाख लगानी गरेको रहेछ। $23 लाख भनेपछि त्यसलाई अहिले लगभग 30 लाख करोडको हाराहारीमा पुग्छ। एउटै वर्षमा मात्रै 30 करोड भन्दा बढी लगानी नेपाल जस्तो देशमा गर्दै आएको छ र उसले 2007 देखि उसको वेबसाइट हेर्दा 2007 मा नेपाल पसेको रहेछ र त्यो वेबसाइटले बडो गर्व गरेर, हैन, जुन बेला राज संस्थाको भर्खरै उन्मूलन भएको थियो र संघीयताले प्रवेश पाएको थियो र नेपालको संविधान र कानुनलाई कसरी त्यसको अनुकूल ढाल्ने भन्ने एउटा समस्या थियो, त्यो बेला हामीले आफ्नो काम थालनी गर्यौं भन्ने चाहिँ उसको दस्तावेजमा छ। म यसको सबै सूची म सुनाउँछु। यसको पैसा खानेहरू होलान्, मेरो हातमा नपरेका धेरै त्यस्ता संस्था व्यक्ति पनि होलान्। तर जर्ज सोरोजको पैसा खानेलाई म के बुझ्छु भन्छ भने यिनीहरू कीटाणु हुन्, भाइरस हुन्, यिनी खतरनाक, यिनी भाइरस हुन्। किन भन्छ भने जर्ज सोरोजको पैसा खाने मान्छे कस्तो मान्छे हुन्छ, मैले त्यो बुझ्न सजिलो होस् भनेर मैले अलिकति जर्ज सोरोजको विषयमा केही कुराहरू राख्छु यहाँ। जर्ज सोरोजलाई चिन्ने, मैले भने हंगेरियन मूलको चाहिँ अमेरिकन हो, हैन। अब यो हंगेरीमा यसलाई जान प्रतिबन्ध लागेको छ। हंगेरीले जहाँ जन्मेको हो त्यो जान दिँदैन हंगेरीले, यसलाई क्रिमिनल भन्छ र कयौं देशमा यसको लगानी प्रतिबन्ध छ। यसको लगानीलाई रोकिएको छ। जस्तो अस्ति भर्खरै रुसमा रोकियो, केही समय अगाडि, धेरै भएको छैन। र अहिले भर्खरै इन्डियाबाट यो समाचार आएको छ, इन्डिया भित्रै पनि एउटा समाचार आएको छ कि सत्ताधारी नेटवर्क, सत्ताको नेटवर्क प्रयोग गरेर जर्ज सोरोजको पैसा खाने एनजिओहरूले विपक्षी दलका सबै नेताहरूलाई निशाना बनाउँदैछन् भन्ने एउटा सूचना एप्पल भन्ने कम्पनीले, अमेरिकाको एप्पल कम्पनीले इन्डियाका सबै विपक्षी दललाई दिएको भन्ने एउटा हाहाकारको स्थिति आएको छ अहिले। म डिटेलमा यहाँ जान्छु। अब यो जर्ज सोरोजको एउटा संस्था छ, ओपन सोसाइटी फाउन्डेसन नामको एउटा संस्था छ। यसको मूल परिचय दिन्छु मैले पहिले, यो मान्छे को हो भन्ने कुरा। ओपन सोसाइटी फाउन्डेसन भन्ने एउटा संस्था छ, त्यसको नाम हेर्नुस्, ओपन सोसाइटी, हैन, खुला समाज। अब यो खुला समाज र बन्द समाज उसले भन्न खोजेको के हो, बहस हो, हैन। अब उसले समाजलाई ओपन बनाउने भन्ने किन भनिरहेको छ भन्छ भने अर्काका समाज, विशेष गरेर त्यसलाई म सभ्यता भन्छु, संस्कृति भन्छु, यसलाई कसरी समाप्त पार्ने भन्ने मिसनमा उसले ओपन शब्द जोडेको छ। सोसाइटीका अगाडि ओपन शब्द जोडेको छ, हैन। र उसले लगानी कहाँ काम गर्छ भन्छ भने जस्तो एलजीबीटीक्यू, जस्तो समलिङ्गी,
उभयलिङ्गी हैन आदि इत्यादि जति विकृतिहरू छन् नि उसको ठुलो लगानी यहाँ छ। उसको ठुलो लगानी शिक्षामा छ हैन। जस्तो नेपालमा पनि शिक्षाको क्षेत्रमा ठुलो लगानी गरेको छ। उसको ठुलो लगानी मिडियामा छ र हामीले एउटा अहिले जस्तो संसारभरिका मिडिया हेर्दाखेरि के देखिन्छ भने सोभियत सङ्घको विघटनपछि अमेरिकाले कलर रिभोल्युसनको नाममा अफ्रिका र ल्याटिन अमेरिकामा जुन हाहाकार र पूर्वी युरोपमा जो हाहाकार मचाएर सडकबाट विद्रोह गरायो नि त्यो लगभग 50 भन्दा बढी प्रतिशतको लगानी मिडिया लगानी सोरोजको थियो। यो सबै अहिले बाहिर आएको छ। यो मात्र हैन, युक्रेनमा 2014 भन्नाले त्यहाँको निर्वाचित राष्ट्रपति यानुकोभिचलाई रुसी भाषी भएकै कारणले उनका विरुद्धमा घृणाको जहर रोप्ने र रुसी भाषीका विरुद्ध युक्रेनभित्रै रुसी भाषीका विरुद्धमा युक्रेनीहरूलाई उकासेर त्यो यानुकोभिचको बर्खास्तगी जो सडक विद्रोहको नाटक जो गर्यो नि त्यो सम्पूर्ण चाहिँ लगानी सोरोजको थियो। यो चाहिँ अहिले सोरोजले आफै स्वीकार गरेको छ र पश्चिमा मिडियाहरूले पनि स्वीकार गरेका छन्। एउटा पहिलो पनि कहाँ अपराध गर्ने यसको लगानी त्यहाँ हुन्छ हैन। अब कुन सेक्टरमा हुन्छ, नेपालमा कहाँ भइरहेछ म अलिकति भन्छु। कुन सेक्टरलाई यसले केन्द्रबिन्दुमा राखेको छ मैले यो भन्छु। उसको ओपन सोसाइटीको मर्म हो समाजमा विकृति फैलाउने हैन। उसले के भन्छ त्यो ओपन शब्द किन राख्यो, उसलाई मन नपर्ने समाज बन्द समाज हुन् हैन, त्यसलाई ओपन अथवा बजार बनाइदिने भनेको। जस्तो बजार अर्थतन्त्र भन्छन् नि हैन, जस्तो एनजिओ आइएनजिओले भन्छ नि महिलालाई बजारमा पुर्याइदेऊ, धर्म संस्कृतिलाई बजारको नाफा आर्जन गर्ने। अब समाजलाई पनि बजारमा लैजाऊ, ओपन हो। त्यहाँ सेक्रेट भन्ने कुरो हुँदैन अथवा त्यहाँ मूल्य भन्ने कुरा हुँदैन, त्यहाँ चाहिँ तपाईँको नीति र नैतिकता भन्ने कुरा हुँदैन। समाज ओपन हुनुपर्छ आदि इत्यादि। र यसको अनुहार हेर्ने सबभन्दा भरपर्दो आधार म दिन्छु यो अहिले चाहिँ यो विश्व आर्थिक मञ्च भन्ने छ एउटा, जर्मनीको क्लास स्वाब भन्ने एउटा चाहिँ माफिया छ। त्यसले चाहिँ वर्ल्ड इकोनोमिक फोरम भन्ने एउटा संस्था छ। प्रत्येक वर्ष डाभोस स्विजरल्यान्डको डाभोसमा त्यसको वार्षिक वर्ष र उनले रणनीति बनाउँछन्। जस्तो 2021 को उनको बैठक प्रसिद्ध छ। जस्तो कोरोनापछि उनले 2030 सम्म यो संसार कसरी समाप्त पारेर आफ्नो कन्ट्रोलमा लैजाने भनेर जो डिजाइन बनाए हैन। जस्तो यो निजी अर्थतन्त्र, यो सानो आकारको अर्थतन्त्र सिद्ध्याएर पुरै चाहिँ कर्पोरेट हाउसकरण गर्ने हैन, मुठ्ठीभरि केही कर्पोरेट हाउसको पुसमा लैजाने। जस्तो म्यान्डेटरी भ्याक्सिन सबै प्रत्येक पृथ्वीको मान्छेमा भ्याक्सिन चढाएर त्यहाँबाट चिप्स हालेर चाहिँ मान्छेलाई कम्प्युटरबाट कन्ट्रोल गर्ने लगायतका जति पनि एजेन्डा पारित गर्यो नि हैन, त्यो विश्व आर्थिक मञ्चले उसको एउटा महत्त्वपूर्ण सदस्य हो। र विश्व आर्थिक मञ्च र त्यसको एउटा नारा जसलाई सबभन्दा बढी सोरोजले उछालिरहेको छ, यिनको नारा के हो भन्छ भने चौथो औद्योगिक क्रान्तिको नाम दिएका छन् यिनले हैन। यसलाई जस्तो 3टा औद्योगिक क्रान्ति भए संसारमा, अब चौथो औद्योगिक क्रान्तिको चरणमा विश्व छ। त्यसलाई कसरी प्राप्त, त्यो चौथो औद्योगिक क्रान्तिको सार के हुन्छ भने फिजिकल, बायोलोजिकल र डिजिटल, यो 3 चिजको फ्युजन गर्ने। फिजिकल भनेको मान्छेको शरीर हैन, शारीरिक पाटो भयो फिजिकल। बायोलोजिकल भनेको तपाईको विशेष गरेर समाज र प्रकृतिसँग जोडिया छ। जस्तो चाहिँ सभ्यता संस्कृतिहरू र जो जीवन पद्धतिहरू नि, अब यो बायोलोजिकल पार्ट हो। र डिजिटल भनेको जस्तो अब डिजिटल थाहा छ तपाईहरुलाई हैन। अब यसको फ्युजन गर्ने, यसको अर्थ के हो भन्छ भने जो अहिले डिजिटल युग भन्छ नि यिनीहरूले, यो विश्वको जो विविधता छ, सांस्कृतिक विविधता छ, जैविक विविधता छ। जस्तो जीवहरूभित्र मान्छेमै पनि विविधता छ, वनस्पतिमा विविधता छ, वनस्पति र चाहिँ तपाईको उसमा विविधता छ, पशु र मान्छेमा विविधता छ। माने विविधता नै प्रकृतिको चाहिँ तपाईको देन हो, सबभन्दा महत्त्वपूर्ण देन हो हैन। सबै यसैले फरक सभ्यता र संस्कृति भनिन्छ। यसलाई मार्दिने कुरा छ उनीहरुको, विविधताको अन्त्य गरिदिने र अब डिजिटल करण गर्ने हैन। जस्तो बायोलोजिकल चाहिँ डाइभर्सिटीलाई डिजिटलकरण गर्ने भनेको त्यो डाइभर्सिटी सिद्ध्याइदिने र फिजिकल भने मान्छेको शरीरमा जो विविधता छ नि यसलाई पनि सिद्ध्याइदिने र यसलाई सबै चाहिँ कम्प्युटरको कन्ट्रोलमा लैजाने हैन। यसलाई यिनले फोर्थ इन्डस्ट्रियल रिभोल्युसन भनेका छन्।
यसभित्र अरू पनि धेरै व्याख्या छन्, तर मुख्य चिज के हुन्छ भने डिजिटल के अरे चाहिँ बायोलोजिकल र चाहिँ फिजिकल जो विविधता छ अहिलेसम्म यसलाई डिजिटलकरण गरेर हैन यो विविधताको अन्त्य गरिदिने यिनको मुख्य नारा भनेपछि मान्छेलाई बिल्कुल अचेत रोबोटिक एनिमल भनौँ हैन एउटा जानवर बनाइदिने हैन जस्तो अहिले गाई गोरु एउटा उसमा गाई गोरु जस्तो हुन्छ नि गाई गोरु जस्तो भेडा बाख्रा जस्तो त्यो पनि कस्तो उनको कम्प्युटरबाट डिजिटलबाट नियन्त्रित। अब त्यसलाई यसो भएन भने उनको तर्क के छ भन्छ भने यो माफियाहरूको तर्क हामीले यो दुनियाँलाई कन्ट्रोल गर्न सक्दैनौँ, यो विविधताको अन्त्य गर्न सकेन र यसलाई एकरूपतामा ल्याउन सकेन भने हामीले यो दुनियाँ कन्ट्रोल गर्न सक्दैनौँ, संसार हाम्रो हातबाट बाहिर जाँदैछ। निष्कर्ष यति हो। यो यसको अगुवा अभियन्ता हो यो क्रिमिनल जर्ज सोरोज भन्ने अपराधी, यसको अभियानको अभियन्ता हो। म अब अरू दुई तीनवटा कुरा राख्छु। एउटा चाहिँ तपाईको रुसबाट आएको समाचार 16 अक्टोबर यो गएको 1 महिना अगाडि कुरो हो। सोरोज स्कुल लेबल्ड अनडिजाइरेबल इन रसिया। स्कुलमा जो लगानी यसले शिक्षामा पनि लगानी गरेको छ, रसियामा जो लगानी गर्दो त्यसलाई अनिश्चित र अनावश्यक भनेर रुसमा प्रतिबन्ध लगाइयो। त्यसको गतिविधि हेरेर उसले के गरिरहेको छ त्यहाँ त्यो हेरिकन प्रतिबन्ध लगाइयो पुरै। अब दोस्रो उदाहरण अहिले इन्डियाबाट भर्खरै आएको हो, यो चाहिँ नोभेम्बर 2 हैन तपाईको 15 दिन पनि भएको छैन। एप्पल्स वार्निङ अबाउट स्टेट स्पोन्सर्ड अट्याक लिङ्क्ड टु सोरोज फन्डेड एनजिओज। यो आरटी रसियन समाचार संस्था आरटी दिएको समाचार हो। एप्पलले एउटा चेतावनी पठायो हैन इन्डियाका विपक्षी दलका सबै नेताहरूलाई के सन्देश चेतावनीमूलक सन्देश पठायो भन्छ भने राज्य संरक्षित जर्ज सोरोजबाट फन्डेड एनजिओहरूले इन्डियामा राज्यको संरक्षण अथवा सहयोग लिइकन विपक्षी दलहरूमाथि हमला गर्दैछन्, के हमला गर्यो त्यो हमला गर्दैछन् भनेर एप्पलले एउटा मेसेज सन्देश पठायो जो जर्ज सोरोजको चाहिँ तब फन्डेड एनजिओहरूले यसो गर्दैछन् भन्यो। अब तेस्रो समाचार यो चाहिँ पोलिटी फ्याक्ट भन्ने एउटा अनलाइनको समाचार हो। जर्ज सोरोज इज ब्यान्ड इन रसिया, पाकिस्तान, टर्की, हंगेरी, पोल्यान्ड एन्ड फिलिपिन्स। धेरै देशहरूमा यो प्रतिबन्धित छ। यसलाई संसारका धेरै देशहरूले क्रिमिनलको रूपमा बुझ्छन् हैन। किन भन्छ भने यसले क्राइम त अपराध मात्रै गर्छ। अपराध भनेको कहाँ विध्वंस मचाउने, कलाई सिद्ध्याउने, कलाई नष्ट गर्ने हैन, राजनीतिक रूपमा चाहिँ कलाई ढाल्ने, सभ्यता संस्कृति कलाई ढाल्ने, मान्छेलाई चाहिँ तपाईको रोबोट कसरी बनाउने हैन, यन्त्रबाट नियन्त्रित कम्प्युटरबाट नियन्त्रित चाहिँ तपाईको एउटा के अरे चाहिँ त्यो मस्तिष्कै नभएको भनौँ न एक खालके मस्तिष्कले काम नगर्ने मान्छेमा कतल उसको संसारभरि लगानी यसैमा छ। अनि यसको वेबसाइट हेर्दा एउटा अचम्मको कुरा त्यसको वेबसाइटको भनाइ है त्यहाँ लेखेको कुरा मैले पाठ गर्छु। ओपन सोसाइटी फाउन्डेसन नेपालमा 2007 देखि आएको रहेछ। 2007 भनेको लगभग 63 साल हैन। 7 भनेपछि त्यसमा 65 साल भनौँ। 65 सालमा जस्ट एबोलिस्ट मोनार्ची भनेको छ, राजतन्त्र सकिने बित्तिकै भनेको छ। भनेपछि 2065 जेठ राजतन्त्रको अन्त्यको घोषणाको लगत्तै यो चाहिँ तपाईको पस्यो। अब कुन पृष्ठभूमिमा पस्यो? राजतन्त्र भर्खरै सकिएको अवस्था उसले बाटो पायो। नम्बर 1 यो बुझ्नुपर्छ हामीले। भने राज संस्था हुँदासम्म उहाँ उसले बाटो पाएको थिएन। उसको त्यो वेबसाइटबाट त्यो बुझिन्छ, आशय त्यो बुझिन्छ। राज संस्था गएपछि चाहिँ उसको निम्ति बाटो खुल्यो। नम्बर 1। उसको दोस्रो वेबसाइटमा के भन्छ भने यहाँ आएर स्थानीय नेतृत्वको एउटा गठबन्धन त्यसले बनायो। के गठबन्धन? एलायन्स फर सोसियल डायलग हैन। स्थानीय उसमा संवाद अगाडि बढाउनको निम्ति एउटा एलायन्स बनायो एएसडी नामको, र त्यही एएसडी ले नै संघीयता बलियो बनाउन भूमिका खेल्दै आएको छ भन्छ त्यसको दस्तावेजले। संघीयतालाई कसरी मजबुत बनाउने भन्ने दिशामा काम गर्न उसले एएसडी बनायो, एउटा एलायन्स बनायो, त्यसले महत्त्वपूर्ण भूमिका खेल्यो
भन्छ र यसले चाहिँ के भन्छ भने विशेष गरिकन त्यो बेला 2007 मा आइसकेपछि नेपालको संविधान कानुन कस्तो हुने र त्यसपछि चाहिँ तपाईको जस्तो उसले फ्रिडम भन्छ विभिन्न क्षेत्रमा, जस्तो उसले जातीय कुरा गर्छ, लैङ्गिक कुरा गर्छ, त्यसलाई चाहिँ बढावा दिनको निम्ति कसरी भूमिका खेल्ने भन्ने पक्षमा हाम्रो संस्थाले धेरै ठुलो चाहिँ भूमिका खेलेको छ भनेको छ। यसको मतलब चाहिँ संविधानका कतिपय धारा र दफा पनि चाहिँ यिनीहरूको चाहिँ तपाईको सिफारिसमा राखिएको छ भन्ने कुराको त्यसले सङ्केत गर्छ। कन्स्टिट्युसनल भनेको छ, संवैधानिक प्रावधान कस्तो चाहिँ बनाउने, कस्तो राख्ने भन्ने कुरामा पनि हाम्रो संस्थाले धेरै बहस चलायो र धेरै प्रभावहरू, धेरै योगदान दियो भन्छ उसको दस्तावेजले। अब यसले 2020 मा यो नमुनाको रूपमा मात्रै एउटा वर्षको कुरा उठाएको छु मैले। 2020 मा यसले $23 लाख नेपालमा लगानी गरेको रहेछ अनुदानको नाममा। $23 लाख भनेपछि झन्डै 30 लाखको वरिपरि, 30 करोडको वरिपरि पर्छ अहिलेको मूल्यमा। अब यसका पार्टनर कति खतरनाक छन् त्यो पार्टनरहरू। यसका पार्टनरहरू यससँग कोअपरेसन गरेर, सहकार्य गरेर काम गर्ने पार्टनरहरू नेशनल इन्डोमेन्ट फर डेमोक्रेसी हैन। अब डेमोक्रेसीलाई प्रोत्साहन प्रवर्धन गर्नको निम्ति हैन, नेशनल इन्डोमेन्ट फर डेमोक्रेसी, यसको राजदूत भिक्टोरिया नुल्यान्ड हैन, जो चाहिँ अमेरिकाको माफियाको सबभन्दा भरपर्दो प्रतिनिधि र माफियाको प्रतिनिधिको रूपमा उनी जुनसुकै त्यहाँ दलको सरकार बने पनि तपाईको निरन्तर सत्तामा छ, मन्त्रीमा छ। किन माफियाको प्रतिनिधिमा उसले काम गर्छ, जो नेपाल आएर पनि धम्कायो, एमसीसीको केसमा नेपाल आएर धम्कायो। भिक्टोरिया नुल्यान्ड हैन, के अरे चाहिँ नेशनल इन्डोमेन्ट फर डेमोक्रेसी, यसको चाहिँ तपाईको राजदूत छ। यसको अर्को यो ओपन सोसाइटीको अर्को पार्टनर, जसोर्सको अर्को पार्टनर डानिडा फेलोशिप सेन्टर डेनमार्कको। त्यसपछि नर्वेजियन चर्च EID नामको नर्वेजियन चर्च, जो नेपालको मार्टिन चौतारीको पार्टनर र लगानीकर्ता हो। यहाँ मार्टिन चौतारी भनिन्छ नि, यस्तो खतरनाक संस्था मार्टिन चौतारी। यिनी यसका चाहिँ तपाईको पार्टनर भए, काम गर्ने पार्टनर भए। अब नेपालमा हेर्दाखेरि यसको मूल लगानी 100 भन्दा बढी संस्थाहरू छन्, मेरो हातमा छ त्यो सूची। तर सबै हेर्दाखेरि लगभग प्रत्येक वर्ष पैसा खाने शिक्षा क्षेत्रका संस्था, मिडियाका, छुट्दै नछुटेका शिक्षा क्षेत्रका, मिडियाका, राज्य संरचना र कानुनसँग सम्बन्धित संस्था, विशेष गरेर वकिलहरूको चाहिँ समूह छन्। त्यहाँ मानव अधिकार र दलितको नाममा प्रत्येक वर्ष स्कलरसिप र छात्रवृत्तिको नाममा यसले केही मान्छे पढाइरहेको देखिन्छ। किन स्कलरसिप शीर्षकमा प्रत्येक वर्ष पैसा छुट्याइएको छ। यसले केही मान्छेहरूलाई ग्रेजुएसनको निम्ति निरन्तर पैसा दिइरहेको छ, पैसामा पढाइरहेको छ। मुख्य सेक्टर, अब यसमा मैले सरस्वती अध्ययन गरेँ। 100 भन्दा बढी संस्थामा कतिपय अस्तित्वमै छैनन्, कहिले कसैले नाम सुनेका छन्। अब तिनीको त्यहाँ संस्थाको नाम लिँदा के लाग्छ भने त्यस्ता संस्थाहरू एउटा संस्था दर्ता गरेर खोलाएर विशुद्ध जर्ज सोरोजको निम्ति सूचना सङ्ग्रहण गर्ने काममा मात्रै लगाइएका छन्, जो चाहिँ जुन शीर्षकमा बाहिर देखाउन पैसा दिएको छ त्यो क्षेत्रमा काम गर्दैनन् भन्ने देखिन्छ। किन त्यस्ता संस्था मलाई लाग्छ कसैले पनि पत्ता लगाउन सक्ने छैन। त्यस्ता संस्थाका नाम पनि छन्, म अहिले त्यो नामहरू सुनाउँछु। अब त्यसपछि तिनलाई सुराकीको रूपमा प्रयोग गरिएको छ, अस्तित्वविहीन छन् र सबभन्दा बढी चाहिँ शिक्षा, मैले भने शिक्षा, मिडिया, राज्यको संरचना, कानुन, मानवाधिकार र दलितको नाममा चाहिँ उसले लगानी गरेको छ। अब यो जर्ज सोरोज बाहेक मैले भने एउटा सोरोजले त $23.5 लाख भनेपछि झन्डै 30 करोड वार्षिक लगानी गर्दो रहेछ। अब यो त बढेको होला, यो 2020 को एउटा स्याम्पलको रूपमा मैले उदाहरण भने। नेपालमा अहिले एनजिओको नाममा लगानी गर्ने हैन, नेपालको प्रत्येक वर्ष औसत है 13 अर्ब 20 करोड रुपियाँ चाहिँ तपाईको एनजिओलाई आइरहेको छ। एनजिओहरूलाई नेपालमा अहिले वार्षिक रूपमा
जस्तो बेलायतका 37वटा एनजिओ छन्, 3.5 अर्ब उसले पठाउने पैसा। अमेरिकाका 27 एनजिओले 2.5 अर्ब, स्विट्जरल्यान्डका 11 एनजिओले 1 अर्ब 10 करोड, जर्मनीका 11 एनजिओले 1 अर्ब 10 करोड, जापानका 16 एनजिओले 1 अर्ब 50 करोड, फ्रान्सका 5 एनजिओले 40 करोड, डेनमार्कका 4 एनजिओले 80 करोड, नर्वेका 5 एनजिओले 90 करोड, अस्ट्रेलियाका 3 एनजिओले 75 करोड, दक्षिण कोरियाका 5वटाले 20 करोड, नेदरल्यान्डका 10वटाले 25 करोड, इटलीका 13वटाले 10 करोड, बेल्जियमका 2वटाले 20 करोड पैसा ल्याउँछन् प्रत्येक वर्ष। तपाईँ हामी अनुमान गरौँ, यी अपराधीहरूलाई सोधौँ जो एनजिओ चलाउँछ नि, त्यो पैसा कहाँ खर्च हुन्छ, कहाँ खर्च भएको छ, यिनले गरे के? एक वर्षमा विदेशीको 13 अर्ब 20 करोड पैसा खाने यहाँका धमिरा यिनी कीटाणुहरूले गरेको के हो? त्यत्रो पैसा ल्याएर निकालेको उपलब्धि के हो? यो देशको निम्ति उनले के गरे, यहाँको विकासको निम्ति के गरे, यहाँको शिक्षा स्वास्थ्य यहाँका नागरिकको निम्ति के गरे? यो प्रश्न सबैले उनीहरूमाथि उठाउने एकदमै जरुरी छ। यिनी सबै नेपालमाथि आक्रमण गर्न प्रयोग गरिएका छन्। जर्ज सोरोजको मात्रै होइन, होइन, जर्ज सोरोजको त 30 करोडको कुरा हो मोटामोटी अन्दाजे। यहाँ अरबौँ रुपियाँ आइरहेछ प्रत्येक वर्ष। यो हालत हो नि। त्यही भएर मैले भन्छु वास्तवमा नेपाल अधिराष्ट्रिय सङ्गठनको शासनभित्र छ। अधिराष्ट्रिय भने राष्ट्रभन्दा माथि तिनै एनजिओ आइएनजिओलाई भनेको नेपाल र जस्ता तेस्रो विश्वका कमजोर देशहरूको शासन एनजिओ आइएनजिओले गर्छन्। नेपालमा त्यही हालत छ। जति नीति बन्छन् यहाँ मन्त्रालयका, जति शिक्षा स्वास्थ्य कृषि के अरे पर्यटन हाइड्रो अथवा जति पनि नीति बन्छ नि, कुनै पनि नीति यहाँको मान्छेले बनाउँदैन। तपाईहरुले राम्रोसँग बुझौँ, सबै ठाउँमा एनजिओ लगानी छ, मातृ स्तरको मान्छेलाई पैसा दिएको छ, किनेको छ, यसरी मान्छे पालेको छ, नीति उनले बनाउने हो। नेपाल चाहिँ तपाईको सिद्धिको यही कारण हो। सबै एनजिओबाट पैसा खाने मान्छेहरू छन्। पार्टी त्यही हो, कर्मचारी त्यही हो, न्यायाधीश त्यही हो, होइन, पुलिस त्यही हो, सेना त्यही हो। उनका नीति जम्मै एनजिओ आइएनजिओले बनाउँछ। अब यस्तो डरलाग्दो स्थिति छ नेपालमा। अब एनजिओहरूको अर्को यहाँ डरलाग्दो के छ भन्छ भने नेपालको नियम चलन यहाँ चलिआएको एकद्वार प्रणाली छैन। त्यो विदेशीले यत्रो रकम जहाँबाट पठाउँछ नि, यो त घोषित रूपमा आउने हो, होइन। अब अघोषित चाहिँ कति आउँछ थाहै बेहिसाब छ। अघोषित पैसा कति आउँछ र के को निम्ति खर्च गर्छ कसैलाई थाहा छैन, राज्यलाई पनि थाहा छैन। किनभने यो एकद्वार प्रणालीबाट आउँदैन। जस्तो विभिन्न देशमा त कसेका छन्। त्यो पैसा जुन ठाउँलाई दिने हो, जुन एनजिओलाई दिने हो, पहिले राज्य मार्फत आउँछ र राज्यले अनुगमन गर्ने गरी चाहिँ त्यो ठाउँलाई दिन्छ। नेपालमा त्यो छैन, एकद्वार प्रणाली छैन। उनले पैसा सिधै आफूले बनाएको एनजिओमा पठाउँछन्, नम्बर 1। दोस्रो कुरा, त्यो कहाँ खर्च भयो त्यसको हिसाब नेपाल सरकारलाई बुझाउने नियम छैन, बुझाउँदैनन् उनीहरू। नेपाल सरकारले आय व्ययको हिसाब माग्न पाउँदैन। दोस्रो, यहाँ चलिआएको त्यही हो। त्यसैले कुन एनजिओले कति पैसा ल्याउँछ र कति खर्च गर्छ यहाँ राज्यमा बस्ने मान्छेलाई कसैलाई पनि थाहा छैन। त्यसरी नेपाल चलिरहेको छ, हैन। अब तेस्रो, आयव्यय पनि लाग्न पाइँदैन, लेखा परीक्षण गर्न पनि नेपालले गर्न पाउँदैन र सिधै एनजिओ मार्फत आउँछ, सरकार मार्फत आउँदैन। यहाँका एनजिओ त्यसरी चलिरहेको अवस्था छ। मैले भने नि, संसारले रोक्दै गएको यस्तो घृणित एउटा अपराधी को पैसा खानेहरूको म नाम मात्रै भन्छु। अब यहाँ आँकडा सुनाएर साध्य छैन। म 2016 देखि 2022-21 सम्मको मात्रै भन्छु। अब 22 को सूची मसँग थियो, धेरै लामो हुने भावनाले मैले ल्याएन। तर मैले सरस्वती भन्नै पर्ने भयो। किन भन्छ भने तपाईहरुमध्ये कसैले यिनी संस्थाहरूका नाम सुन्नुभएको छ, मान्छे चिन्नु भएको छ भने अब त्यसबाट तर्सिनु पर्ने अवस्था आयो। किन त्यो पेशेवर अपराधी हो भने बुझ्नु। जर्ज सोरोसको पैसा खाने बिल्कुल पेशेवर अपराधी हो, जसले समाज र राष्ट्र भाँड्ने दिशामा काम गरिरहेको छ। र यो तथ्याङ्कले के भन्छ भने यो काममा काठमाडौँ युनिभर्सिटीले योजनामा काम गरिरहेको छ। काठमाडौँ युनिभर्सिटीमा यसको ठुलो लगानी रहेछ, जो चाहिँ काभ्रेमा विश्वविद्यालय छ, त्यहाँ चाहिँ यसले लगानी गरेको छ, कानुन क्षेत्रमा लगानी गरिरहेछ। र मैले अलिकति सुनेको थिएँ, विदेशीहरूले एकदम उनको पकडमा चलाएको युनिभर्सिटी काठमाडौँ युनिभर्सिटी हो भन्ने त मैले सुनेको थिएँ। तर यो तथ्याङ्कले त्यसलाई पुष्टि गर्यो।
म अलिकति नाम मात्रै भन्छु कृपया, म चाहिँ रकममा जान चाहन्न अहिले। जस्तो 2016 मा पैसा खानेहरू, एक्टिभ जर्नलिस्ट फोरम नेपाल, सहयोग समिति नेपाल, शेयरकास्ट इनिसिएटिभ नेपाल, सोशल साइन्स बाहा, विकास नेपाल, एलायन्स फर आइडोल मिसन नेपाल, ब्लाइन्ड वुमेन एसोसिएसन नेपाल, ब्लाइन्ड युथ एसोसिएसन नेपाल, सेन्टर फर इन्भेस्टिगेसन जर्नलिज्म, दलित सरोकार मञ्च, इनेबलमेन्ट नेपाल, के अरे फन्डेसियन हो कि के हो, प्यारा ल लिबरेटेड डी पर्सना भनी यो अलिकति बाहिरको जस्तो नाम छ, गल्ली गल्ली नेपाल, ह्युमन राइट्स फोरम नेपाल, मुक्ति नेपाल, नेशनल एसोसिएसन अफ भिडिसीज इन नेपाल, नेशनल क्याम्पेन फर एजुकेसन नेपाल, नेशनल सेन्टर फर इन्क्लुसिभ एजुकेसन नेपाल, नेपाल इकोनोमिक फोरम। अब 2017 मा स्कलरसिपको नाममा 6000 र 8000 दुई किस्ता छ 2017 मा। शेयरकास्ट इनिसिएटिभ नेपाल, शिक्षक पत्रिका, शिक्षक भनी एउटा म्यागजिन निस्किन्छ यहाँसम्म लगानी रहेछ यसको। नेपाल बार एसोसिएसन, नेपाल डिसेबल ह्युमन राइट्स सेन्टर, नेपाल ल क्याम्पस, एनजिओ फेडरेसन अफ नेपाल, पानोस साउथ एसिया, स्कलरसिपको नाममा फेरि अर्को घोषित छ, लिगल एड एन्ड कन्सल्टेन्सी सेन्टर, इन्स्टिट्युट फर स्ट्रेटेजिक एन्ड सोसियो इकोनोमिक रिसर्च, मिडिया एकाडेमी नेपाल, नेशनल एलायन्स फर ह्युमन राइट्स एन्ड सोसियल जस्टिस, नेशनल एसोसिएसन अफ रूरल म्युनिसिपालिटिज इन नेपाल, एकाउन्टेबिलिटी ल्याब नेपाल, सेन्टर फर मिडिया रिसर्च नेपाल, सेन्टर अफ वुमन अवेरनेस एन्ड डेभलपमेन्ट, चाँदनी नेपाल, डेमोक्रेटिक फ्रिडम एन्ड ह्युमन राइट्स इन्स्टिट्युट, इलेक्सन अब्जर्भेसन कमिटी नेपाल, फोरम फर नेसन बिल्डिङ नेपाल, हेल्थ एन्ड सोसियल प्रोस्पेरिटी फोरम नेपाल। यो 2017 मा खाने। 18 मा खाने स्कलरसिपको नाममा छ एउटा दुईटा शीर्षक छ। अनि त्यसपछि द ग्लोबल फन्ड टु फाइट एड्स, टिबी एन्ड मलेरिया, नेपाल डिसेबल ह्युमन राइट्स सेन्टर, नेपाल डिसेबल वुमन एसोसिएसन, एनजिओ फेडरेसन अफ नेपाल, रूरल कम्युनिटी फेडरेसन अफ नेपाल, चाँदनी नेपाल। अनि स्कलरसिपमा अर्को आइटम छ एन्टेना फाउन्डेसन नेपाल, जो उज्यालो नेटवर्क भनेर हामीले सुन्छौँ एफएम, बियोन्ड बेजिङ कमिटी नेपाल, विकास नेपाल, ब्लाइन्ड युथ एसोसिएसन नेपाल, दलित सरोकार मञ्च नेपाल, दलित वुमन राइट्स फोरम नेपाल, ह्युमन राइट्स फोरम नेपाल, काठमाडौँ युनिभर्सिटी स्कुल अफ ल, यो त्यही मैले युनिभर्सिटीको कुरा अरे उसैको कुरा हो, नेसनल फेडरेसन अफ डिफ नेपाल। अब 19 मा एक्सन अफ एबिलिटी राइट्स एन्ड डेभलपमेन्ट, ब्लाइन्ड वुमन्स एसोसिएसन नेपाल, नेपाल इकोनोमिक फोरम, नेपाल ल एन्ड पोलिसी सेन्टर, पोलिसी इन्टरप्रेनर इन्कर्पोरेटेड प्राइभेट लिमिटेड, पब्लिक डिफेन्डर सोसाइटी अफ नेपाल, सेन्टर फर इन्भेस्टिगेटिभ जर्नलिज्म, कम्युनिटी इम्पावरमेन्ट एन्ड ट्रान्सफर्मेसन नेपाल, दलित इम्पावरमेन्ट क्याम्पेन नेपाल, इलेक्सन अब्जर्भेसन कमिटी नेपाल, इनेबलमेन्ट नेपाल, इन्क्लुसिभ फोरम नेपाल, मुक्ति नेपाल, नेशनल क्याम्पेन फर एजुकेसन नेपाल, नेशनल क्याम्पेन फर सस्टेनेबल डेभलपमेन्ट, रिसोर्स डेभलपमेन्ट फोरम अफ ह्युमन राइट्स, एसएफई सेफ नेपाल। अनि स्कलरसिपमा एउटा आइटम छ टिचर्स रिसोर्सेस सेन्टर, वेस्टर्न स्टार नेपाल, एक्सन अन डिसेबिलिटी राइट्स एन्ड डेभलपमेन्ट। अब 2020 एउटा स्कलरसिपमा छ त्यो साल पनि। अनि अर्को द स्कुल अफ साइकोलोजी नेपाल, विजय डेभलपमेन्ट रिसोर्स सेन्टर, नेशनल मेन्टल हेल्थ सेल्फ हेल्प अर्गनाइजेसन, नेपाल सेन्टर फर सेक्युरिटी गभर्नेन्स, एनजिओ फेडरेसन अफ नेपाल, प्रविधि अधिकार नेपाल, पब्लिक डिफेन्डर सोसाइटी अफ नेपाल, नेशनल क्याम्पेन फर एजुकेसन नेपाल, नेशनल एलायन्स फर ह्युमन राइट्स एन्ड सोसियल जस्टिस, नेशनल फेडरेसन अफ डिफ नेपाल। अब 21
प्रविधि अधिकार नेपाल, प्रयत्न नेपाल, राष्ट्रिय दलित नेटवर्क आरडीएन, टेक फर पिपुल, सेन्टर फर इन्भेस्टिगेटिभ जर्नलिजम, कम्युनिटी इम्पावरमेन्ट एन्ड ट्रान्सफर्मेसन, दलित सरोकार मञ्च नेपाल, फिड एन्ड हङ्ग्री नेपाल, हेल्दी लाइफ फाउन्डेसन, ह्युमन राइट्स फोरम नेपाल, इन्क्लुसिभ फोरम नेपाल, जस्टिस एन्ड राइट इन्स्टिट्युट नेपाल, नेपाल एलायन्स फर ह्युमन राइट्स एन्ड सोसियल जस्टिस, नेशनल क्याम्पेन फर एजुकेसन नेपाल, नेपाल डिसेबल ह्युमन राइट्स सेन्टर, एक्सन अन डिसेबिलिटी राइट्स एन्ड डेभलपमेन्ट, ब्लाइन्ड वुमन एसोसिएसन नेपाल, बोजू BAJAI, बोजू बजाई भन्ने छ। यो के भनेको हो मैले यिनी संस्थाहरू हुँदा त दरिद्रता हङ्ग्री भोकमरीको शीर्षकमा समेत उसको पैसा खाने मान्छे रहेछ नि। भने कुनै पनि क्षेत्र यसरी भित्रैसम्म पसेको रहेछ नि धमिरा। र यसमा मैले तपाईहरुलाई अब यो बहस गर्ने बेला आयो किन नेपाल अब एकदम नाजुक मोडमा गएको छ यिनको खेलबाट। यस्ता अपराधीहरूको यत्रो लगानी रहेछ यहाँ। मैले यो भन्दा सबभन्दा धेरै पैसा खाने को हुने है त्यो मसँग आएको कुल एक मुष्टमा सबभन्दा बढी पैसा खाने को हुन्। म त्यो अलिकति लिस्ट सुनाउँछु। त्योभन्दा अगाडि यो हेर्ने कथा भन्ने एउटा रहेछ। यो चाहिँ मैले फोटो हेर्दाखेरि के अरे हरि शर्मा भन्ने एकजना व्यक्ति, उनी एनालिस्ट भन्छन्, अब पढे लेखेका मान्छे हुन्। अब ओपन सोसाइटी फाउन्डेसन भन्ने संस्था पनि जर्ज सोरोसको यहाँ छ, संस्थै छ नेपालमा। अनि त्यही हेर्ने कथा, अब त्यो कथा कविता के हो, अब त्यसको एउटा ब्याकग्राउन्ड उनीले लेखेको मैले देखेँ फोटोसहित। त्यहाँ के लेखेको छ भन्छ भने हेर्ने कथालाई ओपन सोसाइटी फाउन्डेसन नामको संस्थाले पैसा दिएको छ। त्यो पैसा कर्मचारीलाई तलब दिन र क्यामेरा लगायतका सामान किन्न दिएको हो। हेर्ने कथा मार्च 1, 2022 र पृष्ठभूमि भनौँ न एउटा हैन। यसले के देखाउँछ भन्छ भने कर्मचारीको रूपमा यस्ता धेरै मान्छे उसले पालेको छ। कर्मचारी पनि पालेको छ, कर्मचारी पालेको छ, सुराकी पालेको छ र नेपाली समाज र नेपालको राष्ट्रलाई समाप्त पार्ने मिसनमा यिनी धमिराहरू प्रयोग गरिरहेको छ उसले। मैले भने नि यिनी को हुन् भन्ने चिन्ह पहिले यहाँहरूले कृपया मेरो फेरि दोहोऱ्याएर अनुरोध गर्छु। जर्ज सोरोसको हो। सबैले एकचोटि चाहिँ गुगल कोट्याएर अथवा विभिन्न सामग्री हेरेर एकचोटि जर्ज सोरोस पढौँ। त्यो कति घृणित अपराधी हो र संसारभरि घृणित एक ठाउँ होइन। त्यो जर्ज सोरोस को हो भन्ने बुझेपछि त्यसको पैसा खाने मानिसको स्तर र त्यसको चरित्र के हो भन्ने बुझ्न चाहिँ कति पनि कठिनाइ पर्दैन। मैले अब त्यो आएको उ अनुसार जस्तो सबैभन्दा बढी खाने विभिन्न नेटवर्कमा उसले चाहिँ ओपन सोसाइटी फाउन्डेसन बाहेक मैले अघि नै भने नि विभिन्न उसका पार्टनर रहेछन्। तिनी विभिन्न नेटवर्क मार्फत लगभग 15वटा नेटवर्क मार्फत उज्यालो मल्टिमिडियाले $15,76,000 यो डलरमा हो, 15,76,000। साउथ एसिया ट्रस्ट भन्ने संस्थाले 6,07,900। अब यो आँकडा अलि पहिलेको है, यो 23सम्मको हो, 22 र 23 को होइन। यो लगभग सायद मलाई लाग्छ यो 20 तिर कतिको है मैले भन्नुला। साउथ एसिया मैले भने साउथ एसिया ट्रस्टले 6,07,900। पानोस साउथ एसिया भन्ने रहेछ 5,97,900। एसोसिएसन अफ कम्युनिटी रेडियो ब्रोडकास्टर्स नेपाल 3,94,000। मार्टिन चौतारी 3,90,000। शिक्षा मासिक 2,80,000 एउटा पत्रिका छ। मिडिया फाउन्डेसन 2,80,000। शेयरकास्ट इनिसिएटिभ 2,76,456। सेन्टर फर इन्भेस्टिगेटिभ जर्नलिजम 92,641। हिमाल एसोसिएसन 1,93,400 हैन। अनि मिडिया एकाडेमी नेपाल 1,39,662। सेतो पार्टी सञ्चार जो सेतो पार्टी अनलाइन छ 1,28,000। मैले यो लाखमा हो है, 1 लाखको 1,32 करोड हुन्छ अहिले।
1,32,00,000 हुन्छ। सेतो पार्टी सञ्चार 1,28,000, नेपाल फोरम अफ इन्भाइरोमेन्ट जर्नलिस्ट 92,641, वर्किङ वुमन्स जर्नलिजम 70,216, चाँदनी नेपाल 61,974, यो सब डलरमा हो। भोइस अफ वुमन मिडिया 60,000, सञ्चारिका समूह 48,000, जागरण मिडिया सेन्टर 44,000, एजुकेसन जर्नलिस्ट ग्रुप 43,000, नागरिक आवाज 40,000, फ्रिडम फोरम 31,918, ऐरावत मिडिया ग्रुप 30,000, सेन्टर फर मिडिया रिसर्च 29,945, डिस्कुल भनेको छ यहाँ DOCSKOOL छ 24,935, मिडिया एडभोकेसी ग्रुप 5,802। उसले पैसा यसरी वितरण गरेको छ। र अब म अलिकति जस्तो यहाँ नेपालको राजनीति हेर्दा हामीले हेर्छौँ नि, अब यो पैसा खानेहरूको हामीले लिस्ट त मोटामोटी सुरु अझ पनि धेरै छन् जो हातमा मेरो नपरेका हुन सक्छन्। बाहिर नागरिक अगुवाको नाममा, पत्रकारका नाममा, मिडियाका नाममा जसले बाहिर जे भूमिका खेलिरहेछ नि, त्यो जर्ज सोरोसको पैसा खाने हुन् भन्ने कुरा अब छर्लङ्ग हुन्छ। यिनी क्रिमिनल अपराधीहरू हैन। माने उनले कसरी गरेछन् भने, जस्तो यिनी सबैको उद्देश्य, जस्तो तपाईको हिमाल एसोसिएसन के अरे ऊ भनौँ अथवा चाहिँ सेतो पार्टी सञ्चार भन्छ, एन्टेना भन्छ हैन, उज्यालो नेटवर्क भन्छ, माने देखि लिएर शिक्षा मासिकसम्म, माने कसरी शिक्षालाई कसरी प्रभावित पार्ने हैन। अनि यिनी नागरिक अगुवा भने कहिले उठाएका मान्छेहरू छन्, अब यसैबाट बुझिन्छ हैन। यिनी मानवाधिकारवादी कहिले उठाएका रहेछन्, यसैबाट बुझिन्छ। यिनी सबै जर्ज सोरोसको कलो टिप्नेहरू। एउटा कुख्यात माफिया अपराधीको कलो टिप्नेले खेल्ने भूमिका कस्तो हुन्छ, जस्तो सडकमा कहिलेकाहीँ मान्छेहरू मण्डलामा देख्छौँ नि हामीले हैन, छातीमा चाहिँ A4 साइजको कागज टाँसेर हैन, यिनका नारा सुन्छौँ नि हामीले, कसलाई उठाउँछन्, कसलाई पुस गर्छन्, त्यो सबै देखेको छ नेपालमा। कस्ता पात्रहरूलाई खडा गर्छन्। त्यसकारणले उनीहरू एउटा मिसनमा हुन्छन्, जस्तो कहाँ हान्ने, कहाँ सिद्ध्याइदिने, के चिजलाई ढाल्ने। उनले आफू जर्ज सोरोसको चाहिँ पैसा खाने मान्छे हो भन्दैनन् हैन। उनले एउटा चिजमाथि आक्रमण गर्छन्, जसलाई उसले आक्रमण गर्न लगायो। त्यही भएर अहिले नेपाली समाज, नेपालको परिवारको संरचना ध्वस्त पार्ने, स्वतन्त्रताका नाममा, अधिकारका नाममा देखि लिएर मैले बारम्बार भन्छु, यहाँका मानवाधिकारवादी, यहाँका चाहिँ नागरिक अगुवा, यहाँका सेलिब्रिटी, यी अपराधीहरू नेपाली जनताले पीडा पाएको पाटोमा कहिले पनि बोलेनन्। यत्रो मान्छे देशमा काम गर्न नपाएर विदेश गयो, त्यसको अधिकार हुन्छ भन्ने कुरा यिनले कहिले पनि बोलेनन्, कहिले पनि बोलेनन् र कहिले पनि बोल्ने पनि छैनन्। किन? यिनी जर्ज सोरोसको पैसा खानेहरू हुन्। यिनी कहाँ बोल्छन्? समाजलाई कसरी हिट गर्ने, शिक्षालाई कसरी सिद्ध्याउने, उनको पक्षमा पार्ने हैन, हाम्रा संस्कृति र संस्कार कसरी मेटिदिने र मान्छेलाई अराजक छाडा बनाइदिने हैन, बजारिया बनाइदिने, अथवा वकिल र न्यायाधीशलाई कसरी आफ्नो पक्षको वक्ता बनाउने, सबै यो विषयमा यो क्षेत्रका जति मान्छे देखुन्छ नि, यिनी सबै मान्छेहरू अरू देशका एनजिओ आइएनजिओका कुरा छोडौँ, जर्ज सोरोस अरू त नकाब नउत्रिएका भए हैन, एक्सपोज नभएका भए। किन? जर्ज सोरोस त आफ्नो क्रियाकलापले गर्दाखेरि सारी बदनाम पात्र हो हैन, एउटा अपराधी चाहिँ फिगरको रूपमा बदनाम पात्र हो, जो मैले सुरुमै भने विभिन्न देशमा प्रतिबन्धित छ, लगानी प्रतिबन्धित छ, कतिपय देशमा उसलाई प्रवेश पनि चाहिँ निषेध छ। हङ्गेरी जहाँ ऊ जन्मेको हो त्यो देशमै जानु उसमाथि प्रतिबन्ध छ, उसलाई अपराधी भन्छ हङ्गेरीले हैन। अब इन्डिया जस्तो देशमा त उसको भूमिका यस्तो छ, जो मैले अघि नै भने एप्पलले जो चाहिँ चेतावनी पठायो विपक्षी दलका नेताहरूलाई भनेपछि नेपाल जस्तो देशमा उनले के गरेका होलान्। मैले सुरुमा भएँ 2065 सालपछि उसले यत्रो समय चाहिँ लगानी गर्दै आएको छ, र जो देशमा हामीले अराजकता देख्छौँ नि, अहिले त यिनी मैले सुरुमा भनेको यिनी विदेशी एनजिओ जो चाहिँ झन्डै 13 अर्ब
13 अर्ब 20 करोड लगानी गर्ने विभिन्न देशका एनजिओ र जर्ज सोरोजको फन्डिङ यत्रो पैसा खाने यो जालो कत्रो होला अनुमान गरौँ। यो जालो अपराधीहरूको जालो कत्रो होला हामीले त्यो देखेका छैनौँ। हामीलाई के छ सतही ज्ञान भन्छ भने देशको समस्या भनेको पार्टी मात्रै हो भन्ने छ, तर हामी के बुझ्दैनौँ त्यो पार्टी चलाउने यो जालो हो हामी त्यो बुझिरहेका छैनौँ। त्यो पार्टी आफै चल्दैन, जस्तो प्रचण्ड आफै चल्दैन, ओली देउपा आफै चल्दैन, माधव रेग्मी चल्दैन आफै, तिनलाई चलाउने यो जालो छ उनका पछाडि हैन। जस्तो सर्वोच्चबाट आफै चल्दैन, त्यसलाई चलाउने एउटा जालो छ त्यहाँभित्र। न्यायाधीशहरूलाई प्रयोग गर्ने जालो छ, पैसा उठाउने जालो छ, वकिलहरूलाई परिचालन गर्ने जालो छ। त्यो जालोले नेपाल यस्तो बनाएको एउटा दलले दुईटा दलले चाहेर मात्रै देश यस्तो बन्दैन, बन्न सक्दैन, किन उनको यत्रो सामर्थ्य नै हुँदैन नि। जस्तो तल जगबाट सब ठिकठाक हुन्थ्यो अथवा चाहिँ हामीले जो छद्मवेशीहरू जो हामीले चिन्न सकिरहेका छैनौँ, यस्तो हालत छ, यस्तो मान्छेको पैसा खानेहरूको यत्रो सूची छ, त अब यो अपराधी जालोलाई हामीले चिन्न नसक्दा त्यो घुनपुत्लो भन्छ नि तपाईँको त्यो कोतर्ने, मुसाले कोतरे जस्तो समाज कोतर्ने, देश कोतर्ने, राष्ट्र कोतर्ने, मूल्य मान्यता कोतर्ने त यहाँ त यस्तो चाहिँ तपाईँको जालो बिछ्याएको छ। उनले कोतरिरहेका छन् र खोक्रो पारिरहेका छन्, यिनले जसले पैसा खान्छन् र त्यो खोक्रोपनमाथि टेकेर यो दल भन्ने अपराधी जत्थाले शासन गरिरहेको छ। यो बलियो भएको कारण हो। यिनको शक्ति भनेको यो हो। यिनी दलहरूको जो सरकार हो नि, राज्य भन्छौँ, यसको ताकत भनेको जर्ज सोरोज हो। यसको ताकत भनेको यो 13 अर्ब 20 करोड लगानी गर्ने विदेशी एनजिओहरू, यहाँ फन्डिङ गरेर मान्छे किन्ने भाड्ने, यो जनशक्तिले टिकाएको शासन प्रणाली हो यो। त्यसकारणले मैले यसलाई विशेष महत्त्व किन दिएँ भन्छ भने हामी साह्रै ठुलो जोखिमको बिन्दुमा पुगिसकेका छौँ। अब विश्वको मैले त धेरै पटक भने पनि म त्यो दोहोऱ्याउन चाहन्न र कुनै पनि बेला आगो बल्न सक्छ। मैले एउटा युक्रेन भने, युक्रेनमा जर्ज सोरोजले कतिसम्म गरिदियो भन्छ भने 2014 मा सडक छापकु गराएर चाहिँ निर्वाचित राष्ट्रपतिलाई जो अवदस्त गराउनु भूमिका खेल्यो, सबै मिडियामा लगानी उसको थियो, उसले आफै स्वीकार गरेको छ, मैले पढेको छु। त्यसको नतिजा भोग्दैछ युक्रेन आज। त्यही जर्ज सोरोज, त्यही अमेरिकनले भट्काएर मिडियामा लगानी गरेर प्रोपोगन्डा गरेर यो सङ्कट ल्याइदियो र त्यही यानुकोभिचलाई अवदस्त गरेपछि युक्रेन सङ्कट सुरु भयो हैन, क्रिमिया गुम्यो त्यो घटनापछि। र अहिले त्यही जर्ज सोरोजको अमेरिकाले के भन्दैछ जेलेन्स्कीलाई, रुसलाई केही सहुलियत दिएर भए पनि मिल युद्ध अन्त्य गर, टुङ्ग्या, हामी सधैँभरि गर, अब बलिको भोग बनाइदियो। त्यसैले उकासेर झोँकिदियो, हालिदियो, रक्तपातमा हालिदियो, हाल्ने वातावरण बनायो। त्यसैले के भन्दैछ, त्यो रुसलाई सहुलियत दिएर यसको अर्थ हो रुसले कब्जा गरेको भूमि सबै दिएर अब युद्ध टुङ्ग्या, होइन भने हामी सधैँ सहयोग गर्न सक्दैनौँ। हो, नेपाल त्यो ठाउँमा पुगिसकेको छ। हामी होसियार हुन्थ्यो हो र त्यसको वातावरण बनाउने यिनी अपराधी कलो खानेहरू हुन्। हामी यसमा स्पष्ट हुनुपर्छ हैन। त्यस्ता माफियाको पैसा खानेहरूले देशलाई युक्रेनको संघारमा लगिसकेका छन्। जर्ज सोरोज मात्र होइन, सामान्यतया सबै एनजिओको नाममा आउने पैसा खाने, त्यसको नेटवर्कसँग जोडिएका र त्यसमा पनि विशेष चाहिँ एउटा अपराधमा कुख्याति पाएको जर्ज सोरोज जस्तो मान्छेको पैसा खानेहरू, यिनीहरूबाट होसियार हुन एकदमै जरुरी छ। मैले यसका बाँकी अध्यायहरू अब यो पाठसँग जोडिएका म बिस्तारै बाहिर ल्याउँछु। किन भन्छ भने एउटै श्रृङ्खलामा सम्भव छैन, धेरै लामो हुन्छ। अब यसका आयाम के हुन्, त्यसको असर कहाँ कसरी पर्दै गएको छ, उनी कहाँ खेलिरहेछन्, कसरी खेलिरहेछन्, अरू केही सामग्री मसँग छन्, म बिस्तारै क्रमैसँग ल्याउनेछु। यहाँहरू मेरो यो जो आजको भनाइ हो यसप्रति गम्भीर र संवेदनशील भइदिनु होला भन्ने मेरो विशेष आग्रह छ। किन हामी एउटा ठुलो यमराजको चाहिँ एउटा जस्तो मुख भएको चाहिँ तपाईँको अवस्था हुन्छ नि, त्यसको सामुन्यमा छौँ। उसले हामीलाई निल्नको निम्ति यसरी मुख भएर 100 भन्दा बढी संस्थामा लगानी गरेको छ 2007 देखि अथवा 2065 देखि भनौँ, लगातार 15 वर्ष भएछ। र कति होला नि यसको खाने मान्छेहरू र उसको कलो खाएर मात चढेका अपराधीहरूले कति गरे होला नि यो 15-20 वर्षमा। हामी गम्भीर हुनुपर्ने पाटो यो हो।
यसप्रति सबैको ध्यान जाओस्। हस्, धन्यवाद।